सिक्किम सरकारले राज्यमा दुईवटा नयाँ जिल्लाको घोषणा गरेको छ। पश्चिम सिक्किममा सोरेङ अनि पूर्व सिक्किममा पाक्योङ नयाँ जिल्लाको रूपमा घोषणा गरिसकेको छ भने यसको निम्ति विभिन्न आधिकारिक कार्यहरू पनि सुरु भइसकेको छ। र तपाईहरुलाई आज हामी विशेष रूपमा पूर्व जिल्ला अन्तर्गत रहेको पाक्योङ जिल्ला जो जिल्ला बनिन लागेको छ त्यस सम्बन्धी विभिन्न जानकारीहरू गराउनेछौँ। हामीले यसअघि तपाईहरुलाई पश्चिम जिल्लाको सोरेङ अहिले सब डिभिजन हो, यसलाई जिल्ला घोषणा गरिसकिएको छ र पूर्ण रूपमा जिल्ला घोषणा गरेपछि यसको विभिन्न अफिसियल कामकाजहरू हुन्छ, आधिकारिक कतिवटा कामकाज दस्तावेजीकरणहरू हुन्छ। यो कामहरू सुरु भइसकेको छ भने विभिन्न प्रकारले यसको प्रक्रिया सुरु भइसकेको छ। र केही दिन अघि हामीले तपाईहरुलाई पश्चिम सिक्किमको सोरेङ बारे खबरहरू देखायौं र त्यहाँका आम मानिसहरूले, त्यहाँका जनताले सोरेङलाई जिल्लामा घोषणा गरिसके पश्चात कुन प्रकारको भावना राखेका छन्, कुन प्रकारले सोचेका छन् र यसबारे हामीले तपाईहरुलाई आम जनताको प्रतिक्रिया पनि देखाएका थियौं। र अहिलेलाई भने हामी तपाईहरुलाई पूर्व जिल्लाको पाक्योङ पनि सब डिभिजन हो र पाक्योङलाई पनि अब जिल्ला घोषणा गरिएको छ। र अब जिल्ला भएपछि कुन प्रकारले काम गर्छ यो पाक्योङ जिल्लाले अनि सोरेङ जिल्लाले र त्यस बारे हामी तपाईहरुलाई बताउने छौं। र विशेष अहिलेलाई भने यो भिडियोमा हामी विशेष पूर्व जिल्लाको पाक्योङमा मात्र केन्द्रित रहने छौं र तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु। यो एउटा विशेष जानकारी हो पूर्व जिल्लाको पाक्योङ सब डिभिजन जो जिल्ला हुन गइरहेको छ। यदि अब पाक्योङ जिल्ला भए पश्चात पाक्योङ अन्तर्गत कतिवटा सब डिभिजन आउँछ र यी विभिन्न प्रकारका जानकारीहरू हामी तपाईहरुलाई दिनेछौँ। पाक्योङ सब डिभिजन छ अहिले र जिल्ला भएपछि पाक्योङ अन्तर्गत पाक्योङ, रङली र रङफू तीनटा सब डिभिजन हुनेछ पाक्योङ जिल्ला अन्तर्गत। र यसै गरी तपाईहरुलाई अर्को जानकारी के गराउन चाहन्छु भने हालको स्थितिमा हेर्ने हो भने पाक्योङ जिल्ला भएपछि पाक्योङ सब डिभिजनको जनसङ्ख्या रहनेछ 36,392 हालको जनसङ्ख्या यस प्रकार छ। र रङलीमा यसै प्रकारले 27,741 जनसङ्ख्या छ। रङफूमा 10,450 जनसङ्ख्या छ। र यो तीनै पाक्योङ जिल्ला अन्तर्गत रहने तीन सब डिभिजनको कुरा गर्दैछौँ हामी, पाक्योङ, रङली र रङफू। र यसै गरी पाक्योङ जिल्ला अन्तर्गत कतिवटा निर्वाचन क्षेत्रहरू पर्नेछन् भन्ने एसेम्ब्ली कन्स्टिट्युएन्सिज चाहिँ पाक्योङमा जम्मा 5 वटा पाक्योङ जिल्लाको अन्डरमा रहनेछ। र पाक्योङ जिल्ला भएपछि यहाँ पश्चिम पाण्डाम, वेस्ट पाण्डाम, रिनोक, छुजाचेन, नाथाङ माचोङ र नाम्चेबुङ समष्टि चाहिँ पाक्योङ जिल्ला अन्तर्गत पर्नेछ। 18 वेस्ट पाण्डाम, 19 रिनोक, 20 छुजाचेन, 21 नाथाङ माचोङ र 22 नाम्चेबुङ। र यसै प्रकारले यस जिल्ला अन्तर्गत पाक्योङ नयाँ जिल्ला अन्तर्गत रेभिन्यू सर्कलहरू भनिन्छ। रेभिन्यू सर्कलमा पाक्योङ, रङली र रङफू नै रहनेछ। रेभिन्यू ब्लक पनि पाक्योङ, रङली, रङफू। अनि एडिसी सर्कल्स पाक्योङ र ग्याङटोक र बिडिओ ब्लक एन्ड जिपियुस ब्लक वाइज पाक्योङ, पाराखा, रङली, रिनोक र डुगा। बिडिओ कार्यालयहरू बिडिओ यहाँ पाक्योङ, पाराखा, रङली, रिनोक र डुगा जम्मा 5 वटा रहनेछ। र यसै प्रकारले म्युनिसिपालिटी हेर्नु हो भने रङफू नगर पञ्चायत पनि पाक्योङ जिल्लाकै अन्तर्गत आउनेछ। र पुलिस स्टेसन पाक्योङ, रङली, रिनोक र रम्फू र यी पुलिस स्टेसनहरू पाक्योङ जिल्ला अन्तर्गत आउनेछन्। र बर्डर चेकपोस्ट रङफू, रेसी र लिङसे चाहिँ पाक्योङ जिल्ला अन्तर्गत पर्न जान्छ। र तपाईहरुलाई समग्रमा अहिलेको स्थितिमा हेर्ने हो भने पाक्योङ जिल्ला भएपछि पाक्योङ जिल्लाको कुल जनसङ्ख्या 74,583 रहनेछ। र यो सेन्सस 2011 को सेन्ससको आधारमा भनिएको हो। र अर्को जानकारी के छ भने पाक्योङ जिल्ला अन्तर्गत फायर स्टेसन पाक्योङ, रङफू र रिनोक फायर स्टेसन पनि पाक्योङ जिल्लाकै अन्तर्गत आउनेछ। र अस्पताल भने सिङताम डिस्ट्रिक्ट हस्पिटल रहेको छ। र CHC कम्युनिटी हेल्थ सेन्टर रिनोक, PHC पाक्योङ, रङपो
माचोङ र रोङली र कलेज विशेष गरी शैक्षणिक संस्थानहरूको कुरा गर्दाखेरि कलेज रेनक डिग्री कलेज र एसएमआइटी माझेटार पाक्योङ जिल्ला अन्तर्गत रहनेछ। र अर्को विशेष कुरा के छ भने शिक्षण संस्थान स्कुलहरूको विद्यालयको कुरा गर्न पर्दाखेरि सिनियर सेकेन्डरी स्कुलहरू कुन कुन पाक्योङ जिल्ला अन्तर्गत रहनेछन् भने रेनक सिनियर सेकेन्डरी स्कुल, छुजाचेन सिनियर सेकेन्डरी स्कुल, टिकालाल निरोला सिनियर सेकेन्डरी स्कुल, रङपो सिनियर सेकेन्डरी स्कुल, डिक्लिङ सिनियर सेकेन्डरी स्कुल, माचुङ सिनियर सेकेन्डरी स्कुल, रोडाथाङ सिनियर सेकेन्डरी स्कुल, माम्रिङ सिनियर सेकेन्डरी स्कुल, पाचे सिनियर सेकेन्डरी स्कुल अनि सेन्ट जेभियर्स सिनियर सेकेन्डरी स्कुल पाक्योङ जिल्ला अन्तर्गत पर्नेछ। जम्मा 10 वटा सिनियर सेकेन्डरी स्कुलहरू पाक्योङ जिल्ला अन्तर्गत रहेका छन्। र नेशनल हाइवेज NH10, NH10, NH717A, NH717B यी राष्ट्रिय राजमार्गहरू पनि पाक्योङ अन्तर्गत पर्नेछ। र एयरपोर्ट त तपाईहरुलाई थाहा भएकै कुरो, एयरपोर्ट पाक्योङमा छ र पाक्योङ जिल्ला अन्तर्गत नै पर्नेछ। र अन्य जानकारीहरू तपाईहरुलाई हामीले बताइसक्यौं। र पाक्योङ जिल्ला बनेपछि यसको कुल क्षेत्रफल भने 404 स्क्वायर किलोमिटर रहनेछ। र यो पाक्योङलाई जिल्ला बनाउने प्रक्रिया सुरु भइसकेको छ। राज्य सरकारले अगावै घोषणा गरिसकेको छ भने यो प्रक्रिया अब लगभग पूरा हुने स्थितितिर छ। र यसरी हामीले विभिन्न प्रकारको जानकारीहरू हामीले तपाईलाई दियौं। यो पूर्व जिल्लाको पाक्योङ बनिन लागेको जिल्ला हो। र पश्चिम जिल्लाको सोरेङ पनि जिल्ला बनिन लागेको छ र यसबारे पनि हामी तपाईहरुलाई जानकारी दिएर आउनेछौं। र विशेष गरी सोरेङ जिल्ला अन्तर्गत कुन कुन सब डिभिजन पर्छ, कुन कुन कलेज, कुन कुन विद्यालयहरू सोरेङ सब डिभिजन छ अहिले, र जिल्ला भएपछि कुन कुन जिल्लाभित्र कुन कुन विद्यालय, कुन कुन कलेज, कुन कुन अस्पताल, कुन कुन थाना, यी सबै कुराहरू हामी तपाईलाई बताउनेछौं अर्को भिडियोमा। जो सोरेङ सब डिभिजन जो जिल्ला बनिन लागेको छ त्यसमाथि केन्द्रित रहनेछ। र अहिलेलाई भने हामीले तपाईलाई पूर्व जिल्लाको पाक्योङ बनिन लागेको जिल्ला सम्बन्धी बतायौं। र अब सिक्किम राज्यमा अहिलेलाई 4 वटा जिल्ला छ भने यसपछि सिक्किम राज्यमा अब 6 वटा जिल्ला बनिनेछ। र अहिलेलाई यो भिडियोमा भने यति नै। म अर्पण प्रधान, क्यामेरामा छन् सन्दीप प्रसाद। तपाईहरु समी टाइम्स हेर्दै हुनुहुन्छ र समी टाइम्स हेर्दै गर्नुहोस् र विभिन्न खबर अनि अपडेट्सको निम्ति समी टाइम्स फलो गर्नुहोस्। धन्यवाद।